यो छ क्या टिम त राम्रो यो छ क्या सबैभन्दा टिम त राम्रो अहिले चाहिँ माली त आजभोलि पेट मात्रै हल्लाउँछ बाहिर ओडान भलिन्टियर मित्रहरू बल नियन्त्रण गर्न होला बल जता पनि जान सक्छ हेर्नु होला सिग्नल हेर्दै फोटो खिच्नु भने भैमा पनि फाल्ने बेच्दैन बेच्दो रहेछ पनि अब बाल्टिनमा हालेर ल्याउनु बोतल बनाएर
स्पाइक क्रस हुन सकेन खाता खोल्न सफल नुवाकोट 1-0 1-0 Sampai Metro Spike सँगसँगै खाता खोल्न सफल आयोजक रातो 1-1 1 इक्वल जर्सी नम्बर 8 का विशाल ठकुरी टिम क्याप्टेनको उत्कृष्ट प्रार सँगसँगै खाता खोलिएको छ सर्भिस बाहिरिएको छ आयोजकको तर्फबाट 2-1 सर्भिसमा जर्सी नम्बर 6 नुवाकोटका खेलाडी एक अंक जोड्दै अङ्कलाई 3 पुर्याउन सफल नुवाकोट 3-1 3-1 जोड्दै अङ्कलाई 2 पुर्याउन सफल आयोजक रातो 2-3 सफल जर्सी नम्बर 8 आयोजक रातोका टिम क्याप्टेन टिमको हाँस्छन् मजाले बराबर 3 उसले बिगारेर देखेर एक अंक जोड्दै अङ्कलाई 4 पुर्याउन सफल आयोजक रातो 4-3 4-3 स्पाइक बाहिरिएको छ लगातार अङ्क जोड्ने क्रममा आयोजक रातो 5-3 5-3 स्पाइक क्रस हुन सकेन अङ्क आयोजक रातोलाई 6-3 6-3 सर्भिसमा लगातार जर्सी नम्बर 8 आयोजक रातोका टिम क्याप्टेन यति बेला अतिथि आउनुभएको जानकारी पाएको छु म संसार होटेलका सञ्चालक हरि गुरुङज्यूको आगमन भएको छ उहाँलाई आसन ग्रहणका लागि म अनुरोध गर्न चाहन्छु र त्यसै गरी खाता लगाइसक्नु पनि अनुरोध गर्दछु लगातार अघि जोड्दै 8 पुर्याउन सफल आयोजक रातो 8-3 8-3 सधैँ मिठो बिचबाट सँगसँगै अङ्कलाई 9 पुर्याउन सफल आयोजक रातो 9-3 9-3 जोड्दै अङ्कलाई 10 पुर्याउन सफल आयोजक रातो 10-3 10-3 सर्भिस लगाउँदै अङ्कलाई 11 पुर्याउन सफल आयोजक रातो 11-3 11-3 लगातार अङ्क जोड्दै अङ्कलाई 12 पुर्याउन सफल आयोजक रातो 12-3 मनै हरिसकेको छ
सर्भिस लगाउँदै अङ्कलाई 13 पुर्याउन सफल आयोजक रातो 13-3 एक अंक जोड्दै अङ्कलाई 14 पुर्याउन सफल आयोजक रातो 14-3 14-3 प्रथम सारंगी छारी गेस्ट हाउस की सञ्चालिका हाम्रै कोषाध्यक्ष गोविन्द साई ज्यूको उहाँ खगेन्द्र कुमारी आइसक्नु भएको छ। उहाँलाई अतिथि आसन ग्रहणका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। सबैले ताली बजाइदिनु होला उहाँको सम्मानका लागि। अङ्कलाई 17 पुर्याउन सफल आयोजक रातो 17-3 यसबाहेक बाहिरिएको छ। धेरै लामो समय पश्चात नुवाकोटले अङ्क जोड्न सफल भएको छ। 4-17 4-17 एक अंक जोड्दै अङ्कलाई 18 पुर्याउन सफल आयोजक रातो 18-4 89-4 त्यो 7 नम्बर है, त्यो 7 पनि उफ्रिँदो रहेछ त। एक अंक जोड्दै अङ्कलाई 19 पुर्याउन सफल आयोजक रातो 19-4 19-4 एक अंक जोड्दै अङ्कलाई 20 पुर्याउन सफल आयोजक रातो 20-4 26 क्रस हुन सकेन। अङ्क नुवाकोटलाई 5-20 खेलाडी परिवर्तन 9लाई बाहिर र जर्सी नम्बर 3लाई भित्र। एक अंक जोड्दै अङ्कलाई 6 पुर्याउन सफल नुवाकोट 26 6-20 एक अंक जोड्दै अङ्कलाई 21 पुर्याउन सफल आयोजक रातो 21-6 र यसबाहेक सँगसँगै अङ्कलाई 7 पुर्याउन सफल नुवाकोट 7-21 सर्भिस बाहिरिएको छ। यति बेला नुवाकोटको तर्फबाट अङ्क आयोजक रातोको पक्षमा अङ्क 22-7 22-7 एक अंक जोड्दै अङ्कलाई 23 पुर्याउन सफल आयोजक रातो 23-7 23-7 एक
सधैँ राम्रो स्पाइक गर्दै अङ्कलाई अन्तिम अङ्क 24 पुऱ्याउन सफल आयोजक रातो 24-7 प्लेसिङ सँगसँगै नाम समयको साथ अङ्क जोड्दै सफल नुवाकोट 8-24 सर्भिसमा जर्सी नम्बर 4 नुवाकोटका खेलाडी राम्रो ब्लकिङ सँगसँगै अङ्कलाई 9 पुर्याउन सफल नुवाकोट 9-24 9-24 भन्नु 9 त पुग्यो म त 5 मै हाल्छ कि जस्तो लाग्छ हाम्रो प्लेसिङ सँगसँगै अङ्कलाई 10 पुर्याउन सफल नुवाकोट 10-24 लगातार सर्भिसमा जर्सी नम्बर 4 नुवाकोटका खेलाडी सर्भिस बाहिरको छ 10 का विरुद्ध 25 ले पहिलो सेट आयोजक रातोले आफ्नो पक्षमा कब्जा गर्न सफल भइरहेको छ। अब दोस्रो सेट भनेर उपस्थित छ आदरणीय दर्शक महानुभावहरू आदरणीय भलिबल खेल प्रेमी कला प्रेमी दर्शक महानुभावहरू तपाईहरुले टिकट काटेर भित्र प्रवेश गर्नुभएको छ भने आफूसँग भएको कतै नहराउनको लागि सुरक्षितका साथ राख्नको लागि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। आज तपाईहरुको अर्धकट्टीको नम्बर यहाँबाट कोलापुरका जर्सी नम्बर 7 का खेलाडी सँगै पावरफुल स्पाइक सँगसँगै काटा खोल्न सफल आयोजक रातो 1-0 सर्भिसमा जर्सी नम्बर 4 आयोजकका खेलाडी स्पाइक बाहिरको छ पुनः अङ्क जोड्न सफल आयोजक रातो 2-0 स्पाइक क्रस हुन सकेन अहिलेको अङ्क पुनः आयोजक रातोलाई 3-0 खाता खोल्न सफल नुवाकोट 1-3 सर्भिसमा जर्सी नम्बर 2 नुवाकोटका खेलाडी टच भएको छ यति बेला आयोजक रातोका खेलाडी तर्फबाट अङ्क भने नुवाकोटलाई 2-3 सर्भिसमा लगातार जर्सी नम्बर 2 नुवाकोटका खेलाडी राम्रो प्लेसिङ स्पाइक सँगसँगै अङ्कलाई 4 पुर्याउन सफल आयोजक रातो 4-2 सर्भिसमा जर्सी नम्बर 8 आयोजक टिमका क्याप्टेन स्पाइक बाहिरको छ नुवाकोटको तर्फबाट अङ्क आयोजक रातोलाई 5-2 आयोजक टिमका क्याप्टेन जर्सी नम्बर 8 विशाल ठकुरीज्यूबाट सर्भिस लगाउँदै अङ्कलाई 6 पुर्याउन सफल 6-2 यसलाई भाग्यमानी सर्भिसको रूपमा पनि हामीले भन्न मिल्छ 7-2 राम्रो प्रयास
सँगसँगै अङ्कलाई 3 पुर्याउन सफल नुवाकोट 3-7 3-7। एक अङ्क जोड्दै अङ्कलाई 8 पुर्याउन सफल आयोजक रातो 8-3 8-3। सर्भिसमा जर्सी नम्बर 5 आयोजक टिमका खेलाडी। एक अङ्क जोड्दै अङ्कलाई 9 पुर्याउन सफल आयोजक रातो 9-3 9-3। यसपछिको खेल भेरपाटन प्रशिक्षण केन्द्र गङ्गापुर नयाँ बसवाक भर्सेस गल्याङ स्याङ्जाको बिचमा प्रतिस्पर्धा हुने भएको छ। दुवै टिमका खेलाडी सदस्यज्यूहरू तयारी अवस्थामा मैदानहरूबाट गइदिनुमा म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। एक अङ्क जोड्दै अङ्कलाई 5 पुर्याउन सफल नुवाकोट 5-9 5-9। एक अङ्क जोड्दै अङ्कलाई 6 पुर्याउन सफल नुवाकोट 6-9 6-9। साथै पावरफुल प्रहार आयोजक रातोका खेलाडीबाट 10-6 10-6। साथै राम्रो टच आउट बनाउँदै अङ्कलाई 7 पुर्याउन सफल नुवाकोट 7-10 7-3 7-10। एक अङ्क जोड्दै अङ्कलाई 8 पुर्याउन सफल नुवाकोट 8-10 8। आउनु काम गरेर आउनु दामी भयो। सँगसँगै अङ्कलाई 11 पुर्याउन सफल आयोजक रातो 11-8। त्यो कान्तिपुर मलभित्र क्या त्यहाँ स्वदेशी जोडेर भनिदियो। एक अङ्क जोड्दै अङ्कलाई 12 पुर्याउन सफल आयोजक रातो 12-8 12-8। सातजना भयो सबै सके ए नेताई म यहाँ एक अङ्क जोड्दै अङ्कलाई 9 पुर्याउन सफल नुवाकोट 9-12 9-12। खेलाडी परिवर्तन गर्दै नुवाकोट 9 कोठामा पिचमा प्रवेश गराएको छ। 9-12 चाहिँ स्कुल बोर्डको नतिजा अनुसार सर्भिस सकेन अङ्क आयोजक रातोलाई 13-9 13-9। एक अङ्क जोड्दै अङ्कलाई 10 पुर्याउन सफल नुवाकोट 10-13 10-13। आयोजक रातोका खेलाडीहरूले तालमेल नमिल्नाका कारणले अहिलेको अङ्क नुवाकोटलाई 11-13 11-13।
सर्भिस लगाउँदै अङ्कलाई 12 पुर्याउन सफल नुवाकोट 12-13 अघिल्लो सेटमा भन्दा अहिले लयमा फर्किने प्रयास गरिरहेको छ नुवाकोटले। यसपछिको खेल भने कल्याण स्याङ्जाको प्रतिस्पर्धा हुने भएकोले दुवै टिमका खेलाडी सदस्यहरू तयारी अवस्थामा बसिदिनु हुनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। झुटे अङ्कलाई 13 पुर्याउन सफल 14 पुर्याउन सफल 14-13 17 14 बराबर सर्भिसमा जर्सी नम्बर 4 आयोजक टिमका खेलाडी टच भएको छ। यति बेला आयोजक रातोको तर्फबाट अङ्क नुवाकोटलाई 15-14 एक अङ्कले लिड गरिरहेको छ। यति बेला नुवाकोटले सधैँ राम्रो कुरा जर्सी नम्बर 5 का आयोजक टिमका खेलाडीबाट 15 बराबर 15 इक्वल 15 all विश्व जर्सी नम्बर 8 आयोजक टिमका क्याप्टेन सधैँ राम्रो प्रार सँगसँगै अङ्कलाई 16 पुर्याउन सफल आयोजक रातो 16-15 16-15 सर्भिसमा लगातार जर्सी नम्बर 8 आयोजक रातो टिमका क्याप्टेन स्पाइक बाहिरको छ। लगातार अङ्क जोड्ने क्रममा आयोजक रातो 17-15 17-15 सधैँ राम्रो प्रार सँगसँगै अङ्कलाई 16 पुर्याउन सफल नुवाकोट 16-17 16-17 बाहिरको छ। आयोजक रातोको तर्फबाट अङ्क नुवाकोटलाई 17 बराबर सर्भिस क्रस हुन सकेन। एक अङ्क जोड्दै अङ्कलाई 18 पुर्याउन सफल नुवाकोट 18 बराबर 18 all प्लेसिङ सँगसँगै अङ्कलाई 19 पुर्याउन सफल नुवाकोट 19-18 19-18 प्लेसिङ सँगसँगै अङ्कलाई 19 पुर्याउन सफल आयोजक रातो 19 बराबर 19 all सर्भिस क्रस हुन सकेन। आयोजक रातोको तर्फबाट अङ्क नुवाकोटलाई 20-19 20-19 सधैँ पावरफुल सँगसँगै अङ्कलाई 20 पुर्याउन सफल आयोजक रातो 20 बराबर 20 all
सर्भिस बाहिरिएको छ। आयोजक रातोको तर्फबाट अङ्क नुवाकोटलाई 21-20 एक अङ्कले अग्रता लिइरहेको देख्न सक्छौँ नुवाकोट। एक अङ्क जोड्दै अङ्कलाई 21 पुर्याउन सफल आयोजक रातो 21-22 21-22। टच भएको छ यति बेला नुवाकोटको अङ्क आयोजक रातोलाई 22 बराबर 22-22 अन। कोच कति खुसी भएन अहिले नुवाकोटका कोच कति खुसी भयो अहिले। कोच यति फल नगर्दा जित्थ्यो यिनीहरूले। हेलो, यसपछिको खेल गल्याङ स्याङ्जा र ढोरपाटन स्पोर्ट्स क्लब बीच हुने हुँदा दुवै तर्फका खेलाडी सदस्यहरू तयारी अवस्थामा रहिदिनुहोला। त्यसै गरी आजको अन्तिम खेल स्पिन्डेल स्कुल भक्तपुर र न्युटन स्कुल भलटाको बीच हुने हुँदा उक्त खेलाडीहरू पनि तयारी अवस्थामा रहिदिनुहोला। जोड्दै अङ्कलाई 23 पुर्याउन सफल नुवाकोट 23-22 23-22। सर्भिस लाउँछ फेरि हाम्रो स्पाइक सँगसँगै अङ्कलाई 23 अल बनाउन सफल 23 अल 23 बराबर। सर्भिस क्रस हुन सकेन। अहिलेको अङ्क नुवाकोटलाई अन्तिम अङ्क 24 बनाउन सफल भएको छ 24-23। लगाइदियो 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 कि लगाइदियो। एक अङ्क जोड्दै अङ्कलाई 24 पुर्याउन सफल आयोजक रातो 24 बराबर 24। सर्भिस क्रस हुन सकेन। अङ्क नुवाकोटलाई 25-24। खेलाडी परिवर्तन गर्दै नुवाकोट बाहिरिएको छ। अहिलेको अङ्क आयोजक रातोलाई 25-25 बराबर 25। बाहिरिएको छ। अङ्क जोड्दै अङ्कलाई 26 पुर्याउन सफल आयोजक रातो 26-25। दोस्रो सेटको दोस्रो टाइममा
यसपछिको खेलमा नै द पाटन स्पोर्ट्स ट्रेनिङ सेन्टर त्यसै गरी कल्याण स्याङ्जाको बिचमा प्रतिस्पर्धा हुनुभएकोले दुवै टिमका खेलाडी सदस्यहरू तयारी अवस्थामा रहिरहन म आग्रह गर्दछु। कति हाल्छ सिटी गर्ने के सँगसँगै 27 दोस्रो सेट आफ्नो पक्षमा पार्न सफल भएको छ। आयोजक रातो विजय भएको छ। बधाई छ आयोजक रातोलाई।